तपाईको खास पलजीसँग भेट चाहिँ कहाँबाट भएको थियो? पिपलुबाट भने हाम्रै गीत दाइ तपाईहरुकै गीतबाट? हजुर हो। भने त तपाईँ लक्की हुनुहुँदो रहेछ क्या हैन पलजी? तपाईलाई कस्तो लाग्यो? मलाई त झन् एकदमै राम्रो लाग्छ। सेम दाइले भन्नुभयो नि त्यही हो। कसैले केही कुराको आलोचना गर्यो भने चाहिँ तपाईलाई पनि त्यस्तै चित्त दुख्ने हुन्छ? किनभने आफूलाई मनपर्ने कलाकार हो नि त। हजुर कसैले केही भन्यो भने त नराम्रो लागिहाल्छ नि। अब बहिनी पे गर्नुपर्छ 1-2 वर्षपछि भनेर त भने हैन नि दिदीले? नाइ त्यस्तो त भन्दैन उसले। कति हेरौँ बाटो मैले निष्ठुरीको फर्केन मन कहिले हम फालम कि झुन्डेर मरम सानो तिम्रो हुनमा के गरम। उहाँ आएर लोकदोहोरीमा खेल्दिन थाल्नुभयो। त्यसपछि अहिले लगभग नाक खुम्चाउनेहरू एकदमै कम हुनुहुन्छ। प्रत्येक लोकगीतहरू लोकदोहोरीहरू करोड क्लबमा छन् अहिले हैन। यसमा केही हिस्सा पलजीलाई पनि जान्छ। सुर्ती मार्दैमा पलजीसँग स्क्रिन सेयर गर्नु र यो गीतमा चाहिँ ठ्याक्कै अलि सुहाएको जस्तो देखिएको छ गीतमा भिडियोमा? एकदमै अहिले चाहिँ सुहा छ। हजुर बल्ल पलसँग अब चाहिँ सुहाउँदो जस्तो जोडी देखिएको छ। हजुर अहिले चाहिँ छ है। तपाईलाई फिल्मतिर पनि पलसँगै फिल्म खेल्न पर्यो भने नि खेल्नुहुन्छ? त्यो त अनि सोच्नुपर्छ त्यो चाहिँ। उहाँ एकदम लक्की हुनुहुन्छ यो मामलामा चाहिँ। उहाँले गाएको गीतहरू प्राय सबै राम्रो भइरहेछ हैन। अनि त्यसपछि मैले पनि हेरिरहेको हुन्छु समीक्षाको कहिले अलिकति सुस्ताउँछ र म मेरो गीत रिलिज गर्छु भनेर के समीक्षा र मेरो हैन। अलि धेरै टाइम पाइन्छ नि त। अहिले ठ्याक्कै मौका पार्नु भयो हैन। ठ्याक्कै त्यो भनेको अहिले ब्याक टु ब्याक दिनै रिलिज भइरहेछ कि। अनि त्यो हुँदाखेरि अलिकति भयो भने त मेरो गीत रिलिज गर्नु पाए अलि प्रमोसन हुन्थ्यो हैन। सँगसँगै अब दर्शक श्रोताहरूले पनि अब नरेश र समीक्षा हुन्छ हामीलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ नि त। हामी दुईजना जोडिएको गीत त्यो भएर अलिकति ग्याप गरेर रिलिज गर्न पाएँ भनेर यो कुर्दा 1.5 वर्ष गयो है खासमा। घरको हेला तिम्रो नि हेला चोखो माया गर्थे कोही बेला हम फालम कि झुन्डेर मरम सानो तिमलाई बिर्सन के गरम। पलजीसँग तपाईँले जस्तो ब्याक टु ब्याक एकदम रमाइलो मात्र गीत खेलिरहनु भएको छ नि हैन। सबै जसो गीतहरू हिट छन्। तपाईँले यस्तो खालको गीतमा चाहिँ अझै मलाई खेल्नै मन लागेको छ भन्ने कुनै त्यस्तो गीत छ? लभ सङ। कति बेला भेटम झै भाछ नि के ल्याउन भनी छो थाहा छ नि धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु छट्ट कालो चस्मा। वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.mp. लाउरे रोधी घर गोङ्गोबुचोक काठमाडौँ। यहाँ चर्चित कलाकारहरू राजु परियार कालिका रोका लगायतबाट मनोरञ्जन लिन सक्नुहुन्छ। सम्पर्क 9869 7961 64 9860 24 39 88। सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। आजभन्दा ठ्याक्कै 1.5 वर्ष अगाडि यही तौरबाट मैले यस्तो एउटा स्टुडियोमा एउटा अन्तर्वार्ता लिएको थिएँ, जुन अन्तर्वार्तासँग जोडिनु भएको जोडी आज फेरि यही ठाउँमा म प्रस्तुत गर्दैछु। सानै थिइन् समीक्षा अधिकारी त्यो बेलामा। ठ्याक्कै त्यो अन्तर्वार्ता फेरि दोहोऱ्याएर हेरियो भने माया मारेर गीत आएको बेलामा समीक्षा सानो लाग्दो रहेछ र आज ठ्याक्कै उनको रूपरेखा र व्यवहारहरू कति बदलिएको छ भन्ने प्रसङ्ग आज अलि बढी यो अन्तर्वार्तामा रहन्छ। गीत सङ्गीतले बदलिएको समीक्षा अनि चर्चाले उचालिएकी समीक्षा र नेपाली गीत सङ्गीतको उचाइमा अझ माथि पुगेकी समीक्षाको मात्र समीक्षा गर्दिन। आज चाहिँ उनलाई अझ माथि पुर्याउन ठुलो भूमिका खेल्ने अर्को समीक्षाकारको पनि प्रसङ्ग जोड्छु, जोसँग सहकार्य गरिसकेपछि हरेक गीत फाप्यो र आज पनि नयाँ गीतमा
यी जोडीको सहकार्य भएको छ। लोकप्रिय स्रष्टा सर्जक तथा कलाकार, पछिल्लो समयको युवा पिँढीका नम्बर 1 सर्जक गायक आज हाम्रो बीचमा नरेश खाती छेत्री हुनुहुन्छ, साथमा समीक्षा अधिकारी। उहाँहरूको माया मारेर पश्चातको अर्को जोडी अर्को गीत चाहिँ हाम फालेर नाम गरेर बजारमा आएको गीत यति बेला चर्चामा छ। नरेश मेक्सम युट्युब च्यानलबाटै बजारमा आएको यो गीत अहिले नेपाली साङ्गीतिक बजारमा निकै चर्चामा छ। आज म अन्य विषयमा कुराकानी गर्दिनँ। अब समीक्षा आइसकेपछि बढी बाहिरी कुरा हुन्छ कि भन्ने तपाईँहरूलाई भान नहोस्। यो अन्तर्वार्ता नितान्त यो गीतसँग र उहाँको साङ्गीतिक यात्रासँग मात्र रहनेछ र यो सफलताका मात्र बढी कुरा हुनेछ। यो चाहिँ तपाईँहरूले जानकारी पाइराख्नुहोस् भन्दै कुराकानीतर्फ लाग्नेछु। त्योभन्दा अगाडि यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा सँगै सहआयोजन गरेको छ लाउरी रोदीगर गङ्गोबु काठमाडौँले भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ यो सुन्दर जोडीलाई लालीगुराँस.com मा। धेरै धेरै धन्यवाद यति धेरै तारिफको लागि। त्यसको लागि नि थ्याङ्क यू सो मच दाइ। अब समीक्षाबाटै सुरु गरौँ। कस्तो हुँदैछ नयाँ गीत? नयाँ गीत एकदमै राम्रो भइरहेको छ। जसरी पहिला हाम्रो गीतलाई मन पराउनु भएको थियो त्यसै गरी यो गीतलाई पनि धेरै माया गरिदिनु भएको छ। तपाईँको ठ्याक्कै 1.5 वर्ष पश्चातकै ब्याक भनौँ न होइन, यो गीतमा चाहिँ तपाईँहरू दुईको सहकार्य हुन त बिचमा पिपल विवर पनि तपाईँले दुईजनाले गाएको थियो, तैपनि व्यक्तिगत लगानीमा चाहिँ उहाँले गरेको संयुक्त गीतको रूपमा तपाईँले खेल्नु भएको। हजुर, दाईको सङ्गीतमा चाहिँ मैले बिचमा गाइरहेको थिएँ, तर दाईले र मैले गाएको चाहिँ यो तेस्रो गीत हो। दोस्रो नि सफल भयो, पहिलो नि सफल। हजुर एकदमै। नरेशजी तपाईँलाई अघि पनि भने समीक्षा पनि फाप्ने तपाईँलाई, तपाईँ पनि फाप्ने समीक्षालाई लगभग त्यो एउटा के भन्ने एउटा चाहिँ जुरेको जोडी भनौँ न होइन। कतिको खुसी लाग्छ समीक्षासँग काम गर्दाखेरि? आनन्द सफलता पनि त्यही एक हिसाबले मिलिरहँदा? एकदमै खुसी लाग्छ। किन भन्दा माया मारेर जुन हामीले सोचेकै थिएनौँ होइन, जुन हामीले सोचेभन्दा धेरै सफलता पायौँ, यसको श्रेय हाम्रो दर्शक श्रोताहरूलाई जान्छ। एकदमै माया गरिदिनु भयो माया मारेरलाई। जुन गीतले गर्दा समीक्षा अनि त्यसै गरेर म आफैलाई पनि चिनाउन धेरै सफल भएको गीत हो होइन। सोही अनुरूप हामीले गरेको गीतहरू, धेरै गीतहरू जस्तो पिपल उबर, त्यो गीतलाई पनि एकदमै माया गरिदिनु भयो। तिम्रै मायाले, जसलाई मैले सङ्गीत गरेको थिएँ, त्यो गीतलाई पनि एकदमै माया गरिदिनु भयो। नाटकै हो होइन। त्यसै गरेर मेरो छोरा, सबै गीतलाई माया गरिदिनु भएको छ। एकदमै आफूलाई भाग्यमानी सम्झिन्छु। किन भन्दा समीक्षासँग जोडिएका गीतहरू हरेक गीतले सफलता पाइरहेका छन्, दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ। र यो चिजलाई म कहिलेसम्म धान्न सक्छु भनेर चाहिँ एकदम गाह्रो र एकदम अप्ठ्यारो फिल चाहिँ एकदमै भइरहेछ होइन। अब आगामी गीतलाई अझ कसरी गर्ने होइन। भर्खरै 2 दिन मात्रै भयो हामफालम कि झुन्डेर मरम आइसकेको छ मेरो र समीक्षाको आवाजमा। यो गीतलाई पनि अत्यन्तै अहिलेसम्म जतिले हेर्नु भएको छ एकदमै राम्रो कमेन्ट गरिदिनु भएको छ। गीतमा म थोरै जोडिन्छु। लगभग यो प्याटर्न माया मारेरकै प्याटर्न हो जस्तो लाग्छ मलाई। किनभने माया मारेरको प्याटर्नमा तयार भएका धेरै गीतहरू चले पनि बिचमा, र यो गीतको एउटा डिजाइन पनि त्यही अनुसार तपाईँले गर्नुभएको छ जस्तो लागेको छ। जब सङ्गीतकारको भूमिका पनि तपाईँले खेल्नुभयो, सृजनाकारको भूमिका पनि, गायकको भूमिका पनि, तर बिचमा तपाईँले जुन म्युजिक भिडियोको निर्माण गर्नुभएको छ ठ्याक्कै समीक्षालाई देखाइरहँदाखेरि कता कता धेरैले चाहिँ माया मारेर भाग्दै भनेर पनि नामाकरण दिँदाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? एकदमै खुसी लाग्छ। किन भन्दा माया मारेर एकदमै सफलता पाएको गीत हो होइन। त्यो हुँदाखेरि त्यो गीतकै ट्याग दिँदाखेरि त एकदमै खुसी लाग्छ नि। ओहो, माया मारेर जस्तै माया गरिदिनु भयो कि, एकदमै खुसी लागिरहेछ। हेरौँ, अब अझ भर्खर 2 दिन मात्रै भएको छ बजारमा आएको, हेर्न अझ धेरै बाँकी छ। आशा छ यहाँहरूको साथ सपोर्ट आशीर्वाद यसै गरी पायौँ भने पक्कै पनि भोलिका दिनमा माया मारेर भन्दा पनि अझ उत्कृष्ट सिर्जना बजारमा ल्याउने प्रयास गर्नेछौँ होइन। किन भन्दा हाम्रो जहिले पनि काम भनेको योभन्दा अझ उत्कृष्ट कसरी ल्याउन सकिन्छ भन्ने किसिमको हुन्छ। कति कुराहरू माया मारेर भनेको माया मारेरै हो नि त होइन। त्यो हुँदाखेरि अब त्यस्तो त म कहिले बनाउन सक्छु होला र जस्तो लाग्छ कि जब गीत चल्दै जान्छ, जस्तो सानो काँचो बन्दै गर्दाखेरि यस्तो गीत त मेरो अब कहिले बन्ला र हुन्छ नि। चलिसक्यो नि त सबैले माया गरिदिएको गीत। हरेक गीतहरू यत्तिकै माया गर्दै हुन्थ्यो, यत्तिकै सफलता पाइदिए हुन्थ्यो भन्ने लाग्छ होइन। तर
यो गीत त्यही भएर पनि टुको लागि एकदमै यो टु धान्न सक्दैन होला भनेर टु नबनाएको गीत हो खास। न त 2 हुन्थ्यो। त्यो बनाम कि भनेर पनि धेरै सोचेको, धेरै डिस्कस गरेको, अनि त्यसपछि ओहो त्यो भार थाम्न सक्दैन किनकि माया मारेर एकदमै माया गरिदिनु भएको छ। फेरि त्यतिको माया पाएन भने, त्यतिको सफल भएन भने पक्कै पनि दर्शकहरूले सोचे जस्तो हामीले दिन सकेनौँ भने पक्कै पनि दर्शकहरूमा निराशापन छाउला भन्ने लाग्छ होइन। त्यो भएर गयो त नि, त्यही अनुसारको रेसियो छ त अहिले। जस माया गरिदिनु भएको छ होइन। हेरौँ अझ प्रतिक्रिया आउन। बुस्टमा किन विश्वास गर्नुहुन्न? हजुर बुस्टमा के अब यो प्रमोसन चाहिँ बुस्ट अलि बढी गर्छन् युट्युबमा पैसा तिरेर, तपाईँले यसलाई चाहिँ किन बुस्ट गर्न खोज्नु? यस्तो अडियो भिडियो गर्दा गर्दै पैसा सकेर होला सायद होइन। पैसा भए त एक दिनमै मिलियन पुरा भन्ने हुन्छ होइन, किनकि धेरै गीतहरू गर्नुपर्छ नि त होइन। त्यो हुँदाखेरि म प्रायः त्यो बुस्टभन्दा पनि आफूले शब्द सङ्गीत कसरी उत्कृष्ट दिन सकिन्छ, दर्शक श्रोताहरूले थोरैले सुने पनि सुन्दाखेरि आहा भनेर मनमा कसरी बसाउन सकिन्छ भनेर म प्रयास गरिरहेको हुन्छु। त्यो भएर त्यतातिर अब म समीक्षा अलि बढी बोल्ने भएकी छिन्, पहिलाभन्दा धेरै मिठो बोल्ने पनि भएको छ। उस्तै हो बोलेर। तपाईँ लगभग यो लगातार 1 महिना जति पोखराको बसाइ पनि तपाईँको रह्यो होइन? घर जाने आउने घर जाने आउने भयो नि। हजुर एकदम। कस्तो रह्यो पोखराको बसाइ? यो बिचको समय कस्तो महसुस गरिरहनु भएको छ? अब पोखराको बसाइ चाहिँ रमाइलै भयो। अब आफ्नो घर जाँदा त कसलाई रमाइलो लाग्दैन र होइन, एकदम रमाइलो भयो। धनगढीको बसमा चढ्नुभयो कि भएन? नाइ धनगढीको बसमा त चढेन, पोखराको बसमा। यो धनगढीको बसले फेरि तपाईँलाई एकदम घुमाइरह्यो होला होइन? हजुर एकदमै माया गरिदिनु भएको छ होइन। मैले सोचेकै थिइनँ धनगढीको बसलाई यति धेरै माया गरिदिनुहुन्छ भनेर। तपाईँको ब्याक टु ब्याक 3-4 वटा गीत लगातार चल्यो धनगढीको बसमा, पछि अर्को अरू त आइराखेका गीतहरू पनि आइरहेको छ, चलिरहेको छ। जे होस् एकदम माया गरिदिनु भएको दर्शक बिनाले माया गरिदिनु लाग्छ। जस्तो समीक्षालाई चाहिँ कहिले पनि गीत सङ्गीतले खडेरीतिर ढालेन जस्तो लाग्छ नरेशजी। जस्तो उनको कुनै न कुनै गीत चल्दैन कि या ओहो समीक्षा हराइन् कि भनेर हामीले सोच्न थाल्यो भने त्यसको 1 हप्ता 2 हप्तापछि उनको यस्तो ब्लास्ट गीत आइदिन्छ कि होइन, हामी नै एकदम सोचमग्न हुन्छौँ कि। त्यस्तो कमै कलाकार छन् है यो क्षेत्रमा? एकदमै अब समय नै त्यस्तो छ होइन। उनको आवाज जुन ट्यालेन्ट छ, उनको जुन खुबी छ होइन, त्यो हुँदाखेरि पनि जसले पनि अब सिर्जना गर्दाखेरि जसले पनि एउटा ट्यालेन्ट कलाकारहरू रोजिरहेको हुन्छ। यसको मतलब अरू हुनुहुन्न भन्न खोजेको त होइन। उहाँ एकदम लक्की हुनुहुन्छ यो मामलामा चाहिँ। उहाँले गाएको गीतहरू प्राय सबै राम्रो भइरहेछ होइन। अनि त्यसपछि मैले पनि हेरिरहेको हुन्छु समीक्षाको कहिले अलिकति सुस्तो छ र म मेरो गीत रिलिज गर्छु भनेर कि समीक्षा र मेरो होइन अलि धेरै टाइम पाइन्छ नि त। अहिले ठ्याक्कै मौका पार्नुभयो होइन, ठ्याक्कै त्यो भनेको अहिले ब्याक टु ब्याक दिनै रिलिज भइरहेछ कि। अनि त्यो हुँदाखेरि अलिकति भयो भने त मेरो गीत रिलिज गर्नु पाए अलि प्रमोसन हुन्थ्यो होइन। सँगसँगै अब दर्शक श्रोताहरूले पनि अब नरेश र समीक्षा हुन्छ हामीलाई हेर्ने दृष्टिकोण अलिकति फरक छ नि त, हामी दुईजना जोडिएको गीत। त्यो भएर अलिकति ग्याप गरेर रिलिज गर्न पाएँ भनेर यो कुर्दा 1.5 वर्ष गयो है खासमा होइन। तर एकदमै खुसी लाग्छ होइन। किन भन्दा यो रेस मैले माया मारेर गर्दै गर्दा पनि भनेको थिएँ, भोलि पक्कै पनि एउटा यो गीत राम्रो भयो भने चाहिँ एकदमै राम्रो हुन्छ होला। हामीले डिस्कस पनि गरेको थियो होइन, सोचे भन्दा एकदम राम्रो भएको छ। यो रेस कहिले पनि नरोकियोस् होइन। समीक्षालाई एकदमै शुभकामना। साथ सपोर्ट मिल्यो भने चाहिँ अवश्य पनि पक्कै पनि भोलिको दिनमा 10औं वर्ष समीक्षाको आवाज सुनिराख्न पाइयोस्, यस्तै सहकार्य गरिराख्न पाइयोस्। हामीले गरेका सहकार्य सबै दर्शक श्रोताहरूले यस्तै माया गरिराखिदिनु होला जस्तो लाग्छ मलाई। समीक्षा अब तपाईँलाई हामीले बाल कलाकार भन्ने कि नभन्ने? खै अब जे भने नि अब नि बाल भन्न मिल्छ र? अब त अलि मिल्दैन होला, ठुलै भइसके पहिलाको भन्दा। हामीलाई त बानी पर्दो रहेछ नि नरेश बाल कलाकार हजुरले अब सानैबाट देख्नु भएको नि त मलाई, अनि त्यो भएर चाहिँ होला कि सायद। ठ्याक्कै त्यो अब कहिले पनि ठुलो भएको महसुस नहुने है? हो नि एकदमै। मलाई अहिले पनि जहिले देख्दाखेरि त्यस्तै होला जस्तो लाग्छ। अनि आजभोलि त एकदम मोटाइसकेको छ नि त, ज्यान पनि टक्क परिसकेको छ ओहो जस्तो लाग्छ कि फेरि होइन। जस्तै त्यही माया मारेर र आम्फालम्की झुन्डेर मरमको भिडियोमै होइन मैले समीक्षालाई भने नि थियो अब मेन्टेन गर्नुपर्छ है, अब तिमी ठुलो भइसक्यो भनेको थिएँ। किनकि यिनी उमेरले पनि सानो होइन, तर हाइट सर्लक्क परेको छ नि त, मभन्दा धेरै अल्की छिन्। अनि त्यसैमाथि अनि यिनको अलरेडी फेस मोटो छ कि ठुलो छ, अनि थोरै मोटाउँदा पनि फेसमै लाग्छ के। खासमा यिनी मोटी छैन नि त, तर यो
टिभीमा क्यामेरामा हेर्दाखेरि चाहिँ दर्शक श्रोताहरूलाई कति ठुलो जस्तो लाग्छ कि होइन त्यो चाहिँ कमेन्ट गर्नुहुन्छ कि कति धेरै मोटाको समीक्षा भनेर अब शरीर त खासै मोटो त छैन अनुहार चाहिँ एकदमै मोटो छ क्या अहिले त म आफैलाई हेरेर म नै हो र म समीक्षा हो र भने जस्तो हुन्छ साँच्ची भने त्यो अब चाहिँ अब मैले त्यही भएर भनिरहेको हुन्छु अब चाहिँ तिमी बाल कलाकारबाट किशोरी गायिका भइसक्यो अब चाहिँ मेन्टेन गर्नुपर्छ किन भन्दा तिमी गायिका मात्रै नभएर भोलिको एउटा हिरोनी मोडल पनि हो होइन किनकि दर्शक श्रोताहरूले त्यो किसिमको माया दिनुभएको छ तिमीले खेलेका गायका मात्रै नभएर खेलेका गीतहरू सबै हिट छन् होइन त्यो चिजलाई यथावत गाउन भन्दा नि खेलाउन खोजिरहेछन् अहिले त गीत हो नि त्यो भएर त्यो अवस्थालाई यथावत राखिराख्नको लागि आफूले मेन्टेन गर्नुपर्छ भनिरहेको हुन्छु समीक्षालाई अर्को कुरा है मैले कुरा जोड्न खोजेको हुन त तपाईँलाई थाहा तपाईँलाई मात्र होइन आम दर्शकलाई थाहा छ तपाईँको दिदीको पनि विवाह भयो होइन भयो तपाईँलाई थाहा नदेखिन सुटुक्क गएको हो भन्नाले मलाई चाहिँ थाहा थिएन घरमा चाहिँ भन्नुभएको रहेछ मम्मीहरूलाई चाहिँ सबैलाई भन्नुभएको रहेछ अनि भनेरै त्यही भएर टिकटकमा चाहिँ थाहा नदेखिन गयो भन्ने टाइपको भिडियो बुवाकै अनुमतिले गएको दिदी चाहिँ अनि अहिले घरमा आउने जाने भइसक्यो नै घरमा त छैन अहिले मसँग चाहिँ यहाँ आउनु भएको छ काठमाडौँ अहिले यहीँ हुनुहुन्छ हजुर ज्वाइँ साहब पनि ज्वाइँ कि बिनाजु पऱ्यो नि बिनाजु तर तपाईँको दिदी भन्छ नि त बहिनी भन्छ नि त सबैले शर्मिलालाई त दिदी भनेर चिन्दैन अब सबैले मलाई हजुरको बहिनी हो है भन्नुहुन्छ उहाँले खास चाहिँ उहाँ मेरो दिदी हो दुइटै आउनु भएको छ दिदी बिनाजु कतिको खुसी साट्छन् जस्तो अब बहिनी पे गर्नुपर्छ 1-2 वर्षपछि भनेर त भने होइन नि दिदीले नै त्यस्तो त भन्दैन उसले कति वर्ष डिफ्रेन्ट हो तपाईँको हाम्रो 2 वर्ष जति हो है त्यही त अब 2 वर्षपछि त नि बे गर भन्ने टाइपले त भने होइन छैन अहिलेसम्म मिल्छन् उनीहरू एकदमै ओके अब यो चाहिँ रमाइलो कुरा पनि जस्तै बिचमा तपाईँले जुन रूपमा चर्चा पाइराख्नु भएको थियो चर्चाकै बिचमा दिदीको विवाह भइसकेपछि बहिनीको पनि कुराहरू अलिकति यताउता आइहाल्छ नि त्यही भएर जोडिहालेको अब अर्को कुरा जस्तो अहिले जुन रूपमा यो नयाँ गीत आयो नयाँ गीतले एउटा फरक खालको तपाईँ जस्तो नर्मल तौरबाट यो गीत बनाउनु भएको छ देख्दा नर्मल छ त्यसका शब्दहरू भाष छ त्यसका सङ्गीतहरू भाष छ त्यसमा समीक्षाको मेहनत गायनमा होइन कति भित्री तौरबाट त्यो सुनिन्छ तपाईँको मेहनत कति त्यो अडियो बेसलाई अलि बढी फोकस गरेको भिडियो नर्मल गरेर पनि अझ राम्रो गर्न खोजेको हो एकदमै म जहिले पनि सर्जक भएको हुनाले होइन पहिला त म सर्जक हो गायक भन्दा त्यो हुँदा पनि सर्जक भएको हुनाले सकभर यसको शब्द सङ्गीत किन भन्दा हामीले गीत भनेको सुन्ने हो होइन सुन्दाखेरि दर्शक श्रोताहरूलाई मनमा बस्ने खालको हुनुपर्छ जस्तो लाग्छ त्यो भएर मैले चाहिँ जहिले पनि शब्द सङ्गीतमा एकदमै ध्यान राखिरहेको हुन्छु होइन त्यो हुँदाखेरि त्यो किसिमले बनाएको गीत थियो र कतिपय कुराहरू फेरि के हुन्छ भने मैले जहिले गीत लेख्दाखेरि बनाउँदाखेरि एउटा स्टोरी बेसमा लेखिरहेको हुन्छु होइन बनाइरहेको हुन्छु अनि त्यो भएर आफूले बनाएको जस्तो स्टोरी कहिले भन्दा भिडियोमा उत्रिएन भने होइन त्यो चिज अडियो नै मर्छ कि जस्तो पनि लाग्छ र कति कुराहरू फेरि आफूले भने जस्तो हरेक चिजहरू मिलाउन एकदमै गाह्रो कि कहिले कसो यो भिडियोको काम भन्ने बित्तिकै यस्तो टाउको दुख्छ मलाई होइन धेरै समय लाग्ने भने जस्तो लोकेसनदेखि ल्याएर कलाकारदेखि हरेक कुराहरूले चाहिँ एकदमै तनाव हुने अनि त्यसैमाथि फेरि हाम्रो यो जोडी भनेकै माया मारेर त्यसरी गएको नै दर्शक श्रोताहरूले एकदम मन पराइदिनु भएको छ र त्यो किसिमको हेर्न चाहनुहुन्छ होइन र जसले गर्दाखेरि फेरि हामी आफै देखिन पनि पाउँछौँ होइन दर्शक श्रोताहरूले प्रत्यक्ष हामीलाई देख्न पाउनुहुन्छ दर्शक श्रोताहरूको नजिकमा हामी जान पाउँछौँ त्यसरी भन्दा पनि शब्दको कथा तपाईँहरूले प्रार गर्नु एकदमै अनि त्यो भएर चाहिँ मैले त्यस्तो खालले लिरिकल टाइपको हुन्छ नि यसै उभिएर टक्क गाएको गीत त्यसरी बनाएको हो पक्कै पनि भोलिको दिनमा राम्रो भयो भने दर्शक श्रोताहरूले अझ यसको भिडियो चाहियो भने भन्नुभयो भने पक्कै पनि त्यसरी पनि हामी प्रस्तुत हुन्छौँ अब म अर्को कुरा जोडिहाल्छु यो गीत एक टुक्का गाइसकेपछि चाहिँ म अलिकति थोरै तपाईँको पछिल्लो आउँदै गरेका गीतहरूको विषयमा पनि जोडिन्छु पहिला समीक्षाले गाउने कि समीक्षाको आवाजमा पनि तपाईँको पनि एकदम भाइरल भएको टुक्का गाउनुपर्छ टिकटकले चाहिँ धेरै चिनाएको 2टा टुक्का छ कति निष्ठोरीको फर्केन मन कहिले हम
आम्फालमकी झुन्डेर मरम सानो तिम्रो हुनमा के गरम। घरको हेला तिम्रो नि हेला चोखो माया गर्या थिएँ कोही बेला। घरको हेला तिम्रो नि हेला चोखो माया गर्या थिएँ कोही बेला। आम्फालमकी झुन्डेर मरम सानो तिमलाई बिर्सन के गरम। थ्याङ्क यू। हरेक शब्द यसको अलिकति तार्किक छ जस्तो लाग्छ। जसरी माया मारेरको शब्द शब्द दर्शकहरूको प्रिय भयो, मलाई चाहिँ लाग्छ यो गीतको पनि एक एक शब्द दर्शकले मन पराउँछन्, ढिलो मन पराउलान्। जसरी माया मारेर पनि एकै दिनमा भाइरल भएको गीत होइन, जब चल्यो टिकटकमा एकदम भाइरल भयो, त्यसपछि लोकप्रियताको चुचुरोमा पुग्यो। त्यस्तै हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले कतिको महसुस गर्नुभएको छ? किनकि यसको ब्याकअपमा दर्शकहरूले दिएको कमेन्टको आधारमा हेर्दा एकदमै यस्तो हुन्छ। मेरो लगभग 10-12 वर्ष भयो साङ्गीतिक बजारमा सङ्घर्ष गरेको, गीत सङ्गीतमै रहेको र आजसम्म बनाएका गीतहरूमध्येमा यो अलिकति फरक खालको गीत हो मेरो। म आफैलाई एकदमै मन परेको हुन्छ नि, आफ्नै रगतले पोखिएका शब्द भने जस्तो, आफै मनभित्रबाट लेखेका शब्दहरू होइन, जुन गीत मिल्न त मिल्दैन छैन। यस्तो गीत भनेकै कति एकदमै कति कल्पना हुन्छ, कति यथार्थ हुन्छ होइन, कति समाजका घटनाहरू हुन्छ होइन, त्यो किसिमको हुन्छ। त्यो हुँदा पनि मलाई यो गीतले चाहिँ यत्तिकै मेरो पहिलो गीत पनि सानो कहाँ छौ होइन, त्यहाँदेखि पनि हेर्दाखेरि मलाई अलिकति सेन्टिमेन्टल गीतहरू एकदम मनपर्छ, स्याड गीतहरू। त्यो हुँदा पनि त्यो भएर यो टाइटलै मलाई हुन्छ नि, त्यो टाइटल जस्तो आम्फालमकी झुन्डेर मरम कस्तो खालको होला भन्ने जस्तो दर्शक श्रोताहरूलाई पनि लाग्न सक्छ होइन। म पनि यो टाइटल लेख्दाखेरि अलिकति यो हुँदैन कि जस्तो पनि लाग्थ्यो होइन। त्यो हुँदाखेरि यो एकदमै माया प्रेममा होइन तडपिएको हुन्छ नि, न त मर्न सक्छु न त बाँच्न सक्छु होइन, तर पनि माया लाग्छ टाइपको हुन्छ नि। जुन समाजमा भएका घटनाक्रमहरू, युगल जोडी छुटेर बसेका कथाहरू होइन, त्यो किसिमको चाहिँ मलाई एकदमै मनपर्छ। अनि त्यो भएर त्यो किसिमको गीत लेखेको। यो शब्दहरूले चाहिँ एकदमै छुन्छ कि, देख्छु नि त गाउँघरतिर पनि। अनि त्यो भएर त्यो लेख्दाखेरि पनि म धेरैचोटि भक्कानिएको छु गीतमा होइन। जस्तो अब मैले अगाडि त्यो फर्स्टमा त्यो लेखेको सबै गीत हुँदैनन् गीत, कति कथा मिल्दछन् मसित होइन, सुन्नेलाई त गीत गजल होला, जसले भोग्छ उसैको मन रोला भनेको थियो। यो चाहिँ एउटा त्यो कथा टाइपको गीत हो। मैले त्यो शब्द कोर्दै मैले यो शब्द पहिले यो सुरुमा डायलग राख्छु भनेर बनाएको थिएँ। मलाई बोल्न मन लागेको डायलग एकदमै थ्याङ्क यू सो मच। त्यति बेला फेरि के भयो भन्दा त्यो एकदम हतार थियो, राख्ने कि नराख्ने भन्ने पनि थियो। अनि त्यो भएर यता एडिट गर्नुपर्ने, गीत रिलिज गर्नुपर्ने, अनि ठ्याक्क त्यो सम्झनामै भएन कि, त्यो भएर आफै जबरजस्ती बोलेको मैले। खासै बोल्न त आउँदैन होइन, सायद त्यो बेलामा कमल सरले बोलिदिएको अझ राम्रो हुन्थ्यो होला। गीतै मिठो छ नि त, गीतले बोलेको छ। त्यही त, थ्याङ्क यू सो मच। समीक्षा, अब म अर्को कुरा, अहिले गीतको माहौलमा तपाईँका गीतहरूको सङ्ख्या बढ्ला या नबढ्ला आफ्नो ठाउँमा छ। तपाईँले नै सङ्ख्या कम गर्नुभएको छ, गुणात्मक सिर्जना बढी गाउनु भएको छ। एउटा खुसीको खबर के हो भने समीक्षाले चाहिँ बल्ल गीत चिन्न थालेकी छिन् भनेर धेरैले भन्नुहुन्छ। जुन गीत गाउँछन् त्यो चल्नुको अर्थ चाहिँ एउटा त्यो पनि होला जस्तो लाग्छ है। अब सबै सर्जकहरूले एकदमै विश्वास गरेर मिठो मिठो गीतहरू गाउन दिनुहुन्छ, एकदमै खुसी लाग्छ। त्योभन्दा पनि दर्शक श्रोताको माया हो कि सबै। तपाईँले अब तत्कालै एउटा नयाँ गीत सम्भवतः तयारी भएको छ जस्तो लाग्छ, बसन्त थापासँग तपाईँ र पलजीले खेल्नु भएको छ होइन? हजुर हो। कस्तो भएको छ भिडियो? एकदमै राम्रो भएको छ। अहिले भर्खर मैले हेरेर आउँदैछु होइन। अनि बसन्त थापा दाईसँग नि एकदमै काम गर्ने एकदम ठुलो रहर थियो कि होइन। अनि तपाईँ 3-4 महिना अगाडि सुर्ती मार्दैमा पलजीसँग स्क्रिन सेयर गर्नु र यो गीतमा चाहिँ ठ्याक्कै अलि सुहाएको जस्तो देखिएको छ गीतमा, भिडियोमा एकदमै अहिले चाहिँ सुहा छ। हजुर, बल्ल पलसँग अब चाहिँ सुहाउँदो जस्तो जोडी देखिएको छ। हजुर अहिले चाहिँ छ है। तपाईँलाई फिल्मतिर पनि पलसँगै फिल्म खेल्नु पर्यो भने नि खेल्नुहुन्छ? त्यो त अनि सोच्नुपर्छ, त्यो चाहिँ अफर चाहिँ आएको छैन? छ
आएको छ रे भन्ने सुनेको छु मैले कतिपय त्यो मुभीको हल्ला त अब जे पनि हल्ला हुन्छ होइन सबै हल्ला हुन्छ भन्ने हुँदैन छैन छैन है तर तपाईँ भविष्यमा फिल्म खेल्ने तयारीमा चाहिँ हुनुहुन्छ होइन छैन कहाँ हुने हेरौँ अब यस्तो हुन्छ पछिको दिन कसैले देखेको हुँदैन होइन जे नि हुनसक्छ कस्तो तपाईँको खास पलजीसँग भेट चाहिँ कहाँबाट भएको थियो पिपलुबाट भन्ने हाम्रै गीत दाइ तपाईँहरूकै गीतबाट हजुर हो भने त तपाईँ लक्की हुनुहुँदो रहेछ क्या होइन यहाँ पनि जस्तो पलजी र उहाँको सहकारी अहिले पछिल्लो समय लगातार फापिरहेछ नि होइन एकदमै राम्रो भइरहेछ हामी पिपलुबरमा भेट भएको थियौँ फेरि तिम्रै मायालेमा सँगै काम गर्ने अवसर मिलेको थियो होइन जो सबै गीतहरू माया गरिदिनु भएको छ त्यो नै लक्की भयो उहाँको लागि एकदमै दुइटै चल्यो होइन तिम्रो मायाले पनि यति बेला करोडको क्लबमा छ पुगिसक्यो पिपलुबाट पनि अब पुग्न आँटेको छ हजुर त्यसपछि सुर्ती मार्दै मार्दै पनि पुग्दैछ हजुर पुग्न लागेको छ पलजीसँग तपाईँले जस्तो ब्याक टु ब्याक एकदम रमाइलो रमाइलो मात्र गीत खेलिरहनु भएको छ नि होइन सबै जसो गीतहरू हिट छन् तपाईँले यस्तो खालको गीतमा चाहिँ अझै मलाई खेल्नै मन लागेको छ भन्ने कुनै त्यस्तो गीत छ लभ सङ ओके अल द बेस्ट त्यस्तो गीत पनि कोही कसैले अझ के यहीँ सृजनाकर्ता हुनुहुन्छ तपाईँलाई आउँछ होला अफर अब गीतहरू भइरहेछ अब छिट्टै हाम्रो मन परेर यो समीक्षा र मेरो गीत त्यो आउँदैछ त्यसै गरेर मेरो सास भने नि तिमी मैले र समीक्षाले मैले पहिलोपटक आधुनिक गीत गाउने प्रयास गरेको छु होइन त्यो गीत पनि आउँदैछ अर्को गीत पनि छ त्यसको नाम नखोलिहालौँ होइन त्यो पनि तयारीमा छ पक्कै पनि समयले साथ दियो भने पक्कै पनि भोलिको दिनमा हिजोको दिनमा जसरी सहकार्य गरेका थियौँ त्यसरी धेरै गीतहरूमा सहकार्य हुनेछ म दुवैले एउटै प्रश्न सोध्छु तपाईँको बङ्गाली कलाकार पलजी तपाईँलाई कस्तो लाग्यो मलाई एकदम मन पर्यो मेरो एकदमै फेभरेट होइन साथी पनि हुनुहुन्छ उहाँको व्यवहार होइन उहाँको एउटा स्ट्रगल फेज हुन्छ नि हामी एउटै घरको 3 भाइ जस्तो लाग्छ मलाई उहाँ जेठो म माइलो मेक्सम कान्छु होइन त्यस्तो मिल्नु एकदमै हुन्छ नि हाम्रो त्यति धेरै भेटघाट हुँदैन होइन तर जहिले हाई हेलो के छ कस्तो छ सबै चिजहरू भइरहेको हुन्छ र हामी त्योभन्दा धेरै आत्मीयता छौँ एउटै परिवारको जस्तो केही कुराहरू राम्रो भयो भने आफ्नै मान्छे जस्तो लाग्ला केही नराम्रो भयो भने एकदम चित्त दुख्ला एकदमै पक्कै पनि किन भन्दा एउटा दाङको सान पनि हुनुहुन्छ उहाँ होइन जसले गर्दाखेरि हामीले गर्व गर्ने ठाउँ पनि पाछौँ ओहो दङ्गाली हिरो होइन पल शाह दङ्गाली हिरो आकाश श्रेष्ठ होइन किनकि अब हामी त्यही ठाउँको एउटा भौगोलिक क्षेत्रले पनि र त्यति मात्रै नभएर एउटा सिङ्गो नेपालको त्यसै गरेर चलचित्र क्षेत्रको त्यसै गरेर हाम्रो विशेष त अझ लोकदोहोरीलाई यति धेरै माया गरिदिनु भएको छ उहाँले गर्दा नै एक किसिमले आज लोकदोहोरी क्षेत्रको एउटा लेभल अझ माथि पुगेको हो कि भन्ने मैले चाहिँ आभास गर्छु किन भन्दा हिजोको दिनमा हिरो हिरोइनी खेलाउन कति गाह्रो हुन्थ्यो मान्नुहुन्थ्यो लोकगीतमा पनि खेल्ने होइन अथवा लोकगीतमा कहाँ लोकगीत रहेछ यो त टाइपको कुरा आलोचना गरेँ नि लामो समय एकदमै जब उहाँ आएर लोकदोहोरीमा खेलिदिन थाल्नुभयो त्यसपछि अहिले लगभग नाक खुम्चाउनेहरू एकदमै कम हुनुहुन्छ प्रत्येक लोकगीतहरू लोकदोहोरीहरू करोड क्लबमा छन् अहिले होइन यसमा केही हिस्सा पलजीलाई पनि जान्छ एकदम बेस्ट तपाईँलाई पनि यही प्रश्न तपाईँलाई चाहिँ कस्तो लाग्छ मलाई त झन् एकदमै राम्रो लाग्छ सेम दाइले भन्नुभयो नि त्यही हो कसैले केही कुराको आलोचना गर्यो भने चाहिँ तपाईँलाई पनि त्यस्तै चित्त दुख्ने हुन्छ किनभने आफूलाई मनपर्ने कलाकार हो नि त हजुर कसैले केही भन्यो भने त नराम्रो लागिहाल्छ नि अब यो प्रश्नलाई म थाती राख्दै अन्य कुराहरूमा जस्तो गीत सङ्गीतकै कुरामा जोडिन्छु समीक्षा र नरेशको यो साङ्गीतिक जोडीको रूपमा जुन रूपमा चर्चा पाइराखेको छ मेक्समसँग चाहिँ तपाईँले समीक्षालाई अलि बढी गीतहरू गाउन दिउँ भन्ने चाहिँ सोच्नु भयो कि भएन मेक्सम यही नेपालमै हुँदै गयो एकदमै आउन बित्तिकै नाटकै हो समीक्षासँगै गएको आउन र समीक्षासँगै गएको होइन त्यसै गरेर तीज गीत समीक्षासँगै म तिम्रै कान्छु समीक्षासँगै गएको होइन तिनटै गीत जो सबैले माया गरिदिनु भएको छ मेरो छोरा होइन मेरो छोरा पनि समीक्षासँगै गएको होइन त्यो भएर एकदमै मैले भने नि हामी एउटै फ्यामिली हो कि जब हामी कुनै काममा जोडिन्छौँ होइन त्यो हुँदाखेरि
जब काम गरिसकेपछि जस्तो हिजोको दिनमा उनी कहाँ म कहाँ थियौँ, जब यो गीत सङ्गीतले भेट गरायो, हामीले गीतमा सहकार्य गरिसकेपछि हामी एउटा फ्यामिली हो। म जहिले पनि त्यसरी लिन्छु होइन। जे होस् काम गरेको कति सफल हुन्छन्, कति असफल हुन्छन्, तर हाम्रो काम चाहिँ निरन्तर रहिरहन्छ। जसमध्ये अब मेरो छोरा एकदमै माया गरिदिनु भयो, नाटकै त्यत्तिकै माया गरिदिनु भयो होइन। जस्तो मेक्समलाई सहकार्य गराउँदा नै मेरो गीत यत्रो ग्याप भइरहेछ क्या भाइले जोगाउनाले आफू पछाडि हट्नु होइन नि, एकदम राम्रो भइरहेछ नि त। त्यहाँ त मैले अलरेडी के अरे शब्द लेखिरहेको छु, कोरिरहेको छु, सङ्गीत भरिरहेको छु नि त होइन। त्यो भएर चाहिँ नदेखिँदो रहेछ क्या शब्द सङ्गीतकारहरू चाहिँ। एकदम अब गीत त कन्टिन्यू आइरहेछ, ठ्याक्क दर्शक श्रोताहरूलाई हेर्दाखेरि चाहिँ माया मारेर पछि बल्ल सहकार्य भन्ने चाहिँ भइरहेछ कि हाम्फालाम्की झुन्डेर मरम। तर प्रत्येक महिना 2 महिनामा सहकार्य भइरहेछ, फेरि आइ नै रहेछ। मैले नै त्यही प्रश्न गरेँ नि अघि नै, म आफै कन्फ्युज हुन्छु कि ताकि थाहा छ तपाईँको हरेक गीत उनले गाइरहेछ। हो नि त, एकदमै एकदम। अब अर्को कुरा जस्तो यो बिचमा मेक्समको चाहिँ अलिकति फाप्ने जोडी भनेको चन्दा हरियाल होइन। समीक्षा भन्दा चन्दातिर तानिदिनु भयो यो पटक। त्योभन्दा पनि मेक्सम आइसकेपछि पहिला पनि सानो कहाँ छौ इन्द्रेणीमा गएको एकदमै माया गरिदिनु भएको थियो। अनि बाहिरबाट आइसकेपछि भाग 2 भनेर आयो सानो कहाँ छौ, त्यो पनि एकदमै माया गरिदिनु भयो। यो श्रेय भनेको हामी योसित गाउँछौँ त्योसित गाउँछौँ भन्ने नै हुँदैन। दर्शक श्रोताहरूले कुन जोडीलाई माया गरिदिनुहुन्छ होइन, कसले गाएको हेर्न मन पराउनुहुन्छ, सुन्न मन पराउनुहुन्छ भन्ने चाहिँ अत्यावश्यक कुरो हुँदो रहेछ। दर्शक श्रोताहरूले चाहिँ त्यो लाइभ दोहोरी एकदमै माया गरिदिनु भयो। अनि त्यो हुँदाखेरि मेक्सम र चन्दाको जोडी भनेर साङ्गीतिक बजारमा छायो। र यही हौसला स्वरूप नै अब हामी छिट्टै करिमैको दोष रेकर्ड भइसकेको छ। हामी 1-2 दिनमा सुटिङ गर्दैछौँ। सम्भवतः हप्ता 10 दिनभित्र हामी यो गीत मेक्सम भाइ र चन्दा हरियालको आवाजमा लिएर आउँदैछौँ। अल द बेस्ट। त्यो गीतको लागि पनि चन्दाको आफ्नै कथा छ भन्ने धेरै थाहा छ। अब त्यो गीतको सुटिङ पछि पनि चन्दा र स्वयं मेक्समले नै खेल्ने कुरा के छ? एकदमै मेक्सम र चन्दा नै खेल्छन्। त्यो गीत पनि हुन्छ नि अलिकति स्याड नै छ। म कलम चलाउँदै गर्दाखेरि खासै त्यस्तो फिल हुँदैन कि, यत्तिकै एउटा स्टोरीमा लेखिरहेको हुन्छ। जब त्यो रेकर्ड भइसक्यो अनि रेकर्ड भइसकेपछि पहिलो दिन सुन्दा त खासै त्यस्तो केही पनि लागेको थिएन। भाइले बाइक चलाउँदै थियो, अर्को दिन हेडफोन लगाएर म हिँड्दै थिएँ। जब त्यो गीतको त्यो शब्दहरू आउँछ नि, कति शब्दले म आफै त्यो बाइक भाइले अगाडि चलाइरहेको छ, म पछाडि रोइरहेको छु कि त्यो किसिमको फिल चाहिँ त्यो ओहो शब्द यस्तो मिठो रहेछ भन्ने चाहिँ म आफूलाई लेखेँ हो कि भन्ने त्यो यस्तो नि मैले लेखेछु टाइपको हुन्छ पक्कै पनि। तर के भन्दा सबै मैले लेखेको मलाई त मन परि नै हाल्छ होइन। अब दर्शक श्रोताहरूले कुन रूपमा ल्याइदिनुहुन्छ, कुन रूपमा हेरिदिनुहुन्छ त्यो चाहिँ बजारमा आएपछि थाहा हुन्छ। म आफूलाई चाहिँ एकदमै मन परेछ त्यो गीत। अब यो प्रसङ्ग गीतकैमै रह्यो। समीक्षा तपाईँले गाउनु भएको माया मारेर एकैछिनपछि गाउन लाउँछ त धनगढीको बसमा चाहिँ अहिले पछिल्लो समय हट होइन एकदम चलेको गीत भएको हुनाले थोरै गाइदिनु। म सम्झन चाहे हाम्रो गोविन्द भट्टराई दाई हाम्रो यो गीतको प्रोड्युसर र हाम्रो सङ्गीत चाहिँ हाम्रो गोविन्द पङ्गिनी दाईको हो। अनि उहाँहरूलाई सम्झिँदै अनि हाम्रो अमृत सापकोटा दाई अनि मैले अनि कमला बुनुले गाएको गीत हो है। पछिल्लो समय एकदमै माया गरिदिनु भएको सबैजनाले। कति बेला भेटौँ झै भएको छ नि, के ल्याउन भनी छो थाहा छ नि, धनगढीको बसमा हे आउँदा मलाई ल्याइदिनु छट्ट कालो चस्मा। कालो चस्मा कहीँबाट ल्याउनु भयो? ल्याइदिनु भएको थियो हाम्रो गोविन्द दाइले अस्ट्रेलियाबाट। रियलै थियो? दुईवटा चस्मा ल्याइदिनु। मैले पहिल्यै भनेको थिएँ कि समीक्षा म तिमीलाई के ल्याइदिउँ भन्नुभएको थियो। अनि मलाई चाहिँ चस्मा एकदमै मनपर्ने, दाइ मलाई चस्मै ल्याइदिनु भनेको। लास्टमा गीतमा पनि चस्मा रहेछ कि फेरि। थाहा थिएन तपाईँले फेरि त्यस्तै गीत भन्दैछ? नै थाहा थिएन मलाई। अनि लास्टमा त अनि चस्मा अब मैले सेम रियल नै भयो क्या। दाइ मलाई चस्मा ल्याइदिनु है भनेको। अनि आउँदा मलाई ल्याइदिनु चट्ट कालो चस्मा। चस्मा लाएर खेले त नि हो नि त्यही चस्मा छ। अब गीतको परिधिभित्र धेरै कुरा जोडियो होइन। सङ्गीत यात्राको कुरा पनि जोडियो, सहयात्राको कुरा पनि जोडियो। सफलताका त जति कुरा गरे पनि सकिन्न। तपाईँहरूको जुन सफलता सायद यो बिरलै समीक्षाको सफलता देख्दा सबैलाई डाहा लाग्छ। त्यही भएर कति बेला आँखा पनि लाग्छ होइन। चर्चा हुँदै गर्दा डाहा लाग्दा आँखा लाग्नु त्यो स्वाभाविक हो। तर आँखा लाग्दै गर्दा समीक्षा त्यो आँखा फोर्नतिर जान्नन्। उनी सुनिएर बस्छन् र त्यो आँखा जब बन्द हुन्छ अनि मात्र देखिन्छन्। यसले चाहिँ एउटा खुसी दिन्छ। के भन्नुहुन्छ जाँदा जाँदै?
एकदमै समीक्षाको सफलतामा एकदमै खुसी लागिरहेछ भनिन्छ। खुसी हुने तपाईँ पनि हो। एकदमै शत्रु लागोस् दैव नलागोस् केही पनि हुँदैन शत्रु लागेर होइन। त्यो चिजले झन् आफूभित्रको स्टामिना बढ्छ। म कहाँनिर सत्रको नि होइन त्यो चिजले आफूलाई जोगाउँछ होइन। कहाँनिर मैले यदि गल्ती गरेँ भने मलाई कहीँनिर वार गर्छन् है, त्यो भएर मैले गल्ती गर्न हुन्न, गलत बाटो हिँड्न हुँदैन, मैले अझै केही गरेर देखाउनु पर्छ भन्ने किसिमको होप आउँछ। शत्रु हुन जरुरी छ समीक्षा होइन। त्यो भएर दैव नलागोस् हुन्छ नि, त्यही भएर आफूले अझै धेरै प्रगति गर। भएको राम्रो एकदमै। त्यो चिजले गर्दा नै आफू केयर हुन्छ अलिकति होइन। जस्तो कसैले वार गर्छ भनिसकेपछि हिँड्दा पनि आफू सतर्क भएर हिँड्छ, बेलैमाथि घर पुग्छ होइन। त्यो चिजहरू पोजिटिभ कुराहरू पनि धेरै छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ जो हाम्रो सहकार्य एकदम फापिरहेछ, भोलिको दिनमा पनि यस्तै सहकार्य गर्न पाइराखोस्। हामफालमकी झुन्डेर मरम सानो तिमीलाई बिर्सन के गरौँ, हाम्रो यो स्याड गीत समीक्षाहरू मैले गाएको आइसकेको छ। आशा छ दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ। अझ धेरै माया गरिदिनु होला, टिकटक बनाइदिनु होला, फेसबुकमा सेयर गरिदिनु होला, साथीहरूलाई फरवार्ड गरिदिनु होला। मेक्सम नरेश अफिसियल युट्युब च्यानल मार्फत आइसकेको छ। नहेरेको भए हेरेर प्रतिक्रिया दिनु होला। स्पेसली हाम्रो कमल सरलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा भाग्यमानी पनि हो समीक्षा र मेक्समको मात्र होइन, लगभग समीक्षाको अन्तर्वार्ता चाहिँ प्राय एक्सक्लुसिभ चाहिँ मैले लिन पाउँछु होइन। हजुर एकदमै सपोर्ट गर्नुहुन्छ नि त हजुरले। अल द बेस्ट, धेरै धेरै शुभकामना। मेक्सम सरलाई पनि आउँदै गरेको गीतको अहिले शुभकामना यहीबाट। नरेश सरलाई त अझ राम्रो गीत सिर्जना गरिराख्नु भएको छ। अनि समीक्षाको सफलता सधैँ देख्न पाऊँ, तपाईँ र पलको भिडियो चाहिँ छिट्टै हेर्न पाऊँ है त। अब यही 17 गते रिलिज हुँदैछ। युट्युब च्यानल चाहिँ कुनबाट आउँछ त्यो चाहिँ फिक्स छैन। अनि जे होस् भिडियो एकदमै राम्रो बनेको छ। बसन्त थापा दाइ र मैले गाएको थियौँ होइन। अब बसन्त दाइको गीत सानैबाट सुन्दै आएको हो होइन। आज उहाँसँग काम गर्दा फेरि चाहिँ एकदमै खुसी लागिरहेछ। थ्याङ्क यू सो मच दाइ है। आशा छ एकदमै माया गरिदिनुहुन्छ सबैजनाले। एकदमै राम्रो छ गीत चाहिँ। थ्याङ्क यू सो मच। ओके, थ्याङ्क यू सो मच कमल सर। हजुरलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हिजोदेखि आजसम्म साथ सपोर्ट पाइरहेका छौँ, भोलिको दिनमा पनि यस्तै साथ सपोर्ट पाइराखौँ। म जहिले पनि गीत आउन बित्तिकै म कमल सरलाई सम्झिन्छु होइन। के छ बाबा खबर, गीता चाहिँ भनेर दुःख दिन पनि मन लाग्छ होइन। जोस् दुःख पनि गरिदिनुहुन्छ, त्यही भएर त सम्झिन्छु नि होइन। त्यही भएर धेरै धेरै एकदमै खुसी लाग्छ हिजो सिटिजन एफएमदेखिको स्ट्रगल होइन, सबै चिजहरू। थ्याङ्क यू सो मच। सधैँभरि यस्तै सहकारी गीत आइसकेको छ मेक्सम नरेश अफिसियल युट्युब च्यानलबाट। सबैजनाले हेरिदिनु होला, कस्तो लाग्छ प्रतिक्रिया दिनु होला है। र नरेश दाइलाई पनि धेरै धेरै धन्यवाद दाइ है। अझै सपोर्ट गर्नु होला सधैँभरि। यस्तै मिठो मिठो गीत अझै गाउन दिनु होला मलाई है। थ्याङ्क यू सो मच दाइ। गीतको लिङ्क मैले युट्युबको तल कम्युनिटीमा त राखेकै छु, तर तल तपाईँले कमेन्टको टपमा पनि देख्नुहुन्छ अनि डिटेल्समा पनि तपाईँले देख्नुहुन्छ। त्यो लिङ्क थिचेर चाहिँ गीतमा गएर इन्टरभ्यू हेरेर आएको भनेर पनि कमेन्ट गर्नु होला, किनकि थाहा हुनु पऱ्यो नि त इन्टरभ्यू हेरेर आएको भन्ने। त्यो चाहिँ सबैले अनिवार्य कमेन्टमा गएर लेखिदिनु होला भन्दै हेर्ने सम्पूर्णलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।